पीडितको सङ्ख्या कति छ नेपाली जनतालाई बताउनुहोस् न डाटा सहित। नेपालीहरू त के रोग लाएर के अप्ठ्यारो नभइकन त हस्पिटल जाने त हाम्रो चलनै छैन। त्यसले गर्दा पनि शरीरमा भएको सबै अङ्गमध्येमा किडनी एउटा महत्त्वपूर्ण अङ्ग हो। सबैभन्दा बढी चाहिँ प्रत्यारोपण गरिसकेपछि जुन हामीले औषधिहरू खानुपर्छ जुन इम्युनोसप्रेसन सुरुमा चाहिँ लक्षण एउटा मान्छेले एउटा किडनी लियो भने जस्तै अब प्राइमेरी डिजिजहरू डायबिटिज रोग मात्र नभएर अब यो दिस नट ओन्ली अ डिजिज, यो रोगको चाहिँ भनौँ न जड हो होइन। डायबिटिज भनेको रोगको जड हो। यसमा चाहिँ के भन्नु छ तपाईँको? डेफिनेटली डायबिटिज भनेको रोग त हो, तर यो रोगले चाहिँ नि धेरै अरू रोगलाई बाटो खोल्छ, एउटा गेटलाई चाहिँ नि ओपन गरिदिन्छ होइन। किनभने डायबिटिज भन्दाखेरि अब मान्छेहरूले ब्लड सुगर रगतमा चिनीको मात्रा बढी भनेर भन्ठाल्नुहुन्छ, तर त्यही चिनीको मात्राले चाहिँ नि बढ्ने बित्तिकै हाम्रो शरीरको सानो सानो कण सेल्सहरूमा चाहिँ नि समस्या गरेर ठुलो ठुलो रोगलाई चाहिँ नि निम्त्याउन सक्छ। सो इट इज अ गेटवे। अब कतिलाई चाहिँ अब हाम्रो अब नेपालमा चाहिँ डायबिटिज अहिले सुनेको छ, हरेक 2 जना ठोकियो भने बाटोमा एकजनालाई त डायबिटिज कि प्रेसर भएको हुन्छ भनेर भन्छ। तर अब यो डायबिटिज यस्तो रोग हो, यसको त्यही पनि अलिकति नेपालमा जनचेतना डायबिटिज सम्बन्धी चाहिँ जनचेतना के कतिको छ र यसलाई सुधार कसरी गर्न सकिन्छ होला? अब फ्रिक्वेन्सी इन्सिडेन्ट्स डायबिटिजको त बढ्दो क्रममा छ। हजुर। अब भनौँ न अब स्टडिजहरूले हेर्दाखेरि पनि हरेक 10 जना मध्ये 1 जनामा त डायबिटिज छ वा बोर्डरलाइन डायबिटिज छ। हजुर। अब जनचेतनाको कुरा गर्दा चाहिँ नि सहरभित्र भनौँ न मेजर सिटिज सहरमा चाहिँ नि मेरो विचारमा अवेरनेस चाहिँ नि फैलिसक्यो। मान्छेहरूले कसियस भएर अब भनौँ न सोसियल मिडिया सामाजिक सञ्जाल टेलिभिजनको माध्यमबाट बुझेर स्क्रिनिङ गर्न आउनुहुन्छ, तर दुर्गम ठाउँमा चाहिँ नि थाहा छैन के हो डायबिटिज, सुगर के हो भनेर। सो हामीले चाहिँ नि आफ्नो एफर्ट्सहरूलाई अलिकति दुर्गम ठाउँमा पनि केन्द्रित गर्नु पर्यो, सहरमा मात्र होइन, सहर बाहिर पनि गएर समय निकालेर हामी डक्टरहरू भनौँ हेल्थ प्रोफेसनलहरूले चाहिँ नि यो अवेरनेस चाहिँ नि फैलाउनु पर्यो। अब डायबिटिज भने त अब स्टिल अहिले पनि बाहिर अब तपाईँले जुन दुर्गम भन्नु त्यहाँ गयो भने यो त धनीहरूलाई लाग्ने रोग हो या सहरी मान्छेहरूलाई लाग्ने रोग हो भनेर भन्छौँ। तर मेनली चाहिँ डायबिटिज चाहिँ के कस्तोलाई लाग्ला, मिन्स कोलाई लाग्ने चान्स बढी, रिस्क फ्याक्टर कसलाई बढी हुन्छ? अब धनीलाई पनि लाग्न सक्छ, गरिबलाई पनि लाग्न सक्छ होइन। धनीलाई कसरी लाग्छ भन्दाखेरि हामी सक्रिय छैनौँ भन्नाले सेडेन्टरी लाइफस्टाइल होइन, मोर फोकस्ड अन आवर वर्क, टेबल जब हुन्छ, एक्सर्साइज गर्दैनौँ, अब इजिली फ्राइड फुड जङ्क फुड अभाइलेबल हुन्छ, इन्जोय गर्छौँ, पार्टी जान्छौँ, त्यसैले धनीलाई हुने भन्ने छ। अब गरिबलाई किन, उहाँहरूले त मेन कन्जम्सनै कार्बोहाइड्रेट खानुहुन्छ नि त, भात खानुहुन्छ होइन। बिहान उठ्ने बित्तिकै 1 थाल भात खाएर जानुपर्छ, किनभने काम गर्नु पर्यो, मजदुरी गर्नु पर्यो, फेरि नास्तामा के हुन्छ भात, डिनरमा के हुन्छ भात। सो यो कार्बोहाइड्रेट कन्जम्सनले गर्दाखेरि धनी होस् या गरिब सुगरले चाहिँ नि दुवै वर्गलाई चाहिँ नि छोएकै छ। मेन्टल स्ट्रेसहरूले बढी गर्छ भन्छन् नि। डेफिनेटली त्यो पनि स्ट्रेसहरू, हजुर, स्ट्रेसहरूले चाहिँ डायबिटिज गराउने के कस्तो छ? डेफिनेटली स्ट्रेसले चाहिँ नि अझ प्रेसिपिटेट गर्छ भनौँ न। अब माइन्ड फ्री भएर बस्नु र स्ट्रेसफुल लाइफमा बस्नु भन्दाखेरि जो मान्छे बढी स्ट्रेसमा बस्या छ उसलाई चाहिँ नि डायबिटिज हुने चान्सेस बढी हुन्छ डेफिनेटली। हुन्छ। अब यस्तो जनचेतनाहरू यिनीहरूको कुरा गर्नुभयो होइन। अब डायबिटिज भनेर अहिले संसारभरि भइरहेछ, विश्व अनि बिन 100 इयर्सभन्दा बढी भइसकेको छ। त्यही पनि डायबिटिज अब विदेशहरूको कुराहरूमा डेभलप कन्ट्रिजहरूको कुरा गरौँ, डायबिटिजको कारणले सबैभन्दा बढी आर्थिक समस्या भार दिने नै डायबिटिजको कारणले हो। डायबिटिज गर्दा अब यो जुन मृगौला रोग विशेषज्ञ भएर किडनी बिग्रिने प्रमुख कारण मध्येमा एउटा डायबिटिज हो। अब यस्तो विकसित देशमा पनि अब भनौँ न डायबिटिजको त्यत्रो जनचेतना त भइहाल्यो होला, एजुकेटेडहरू, त्यस्तोमा पनि डायबिटिजले किडनी बिगारिरहेछ या कुनै कम्प्लिकेसनहरू गरिरहेछ, के कारणले होला? तिनीहरूमा पनि जनचेतनाको कमी भएको कारणले कि के कस्तो हुनसक्छ? एउटा कुरा त अब जनचेतना पनि भनौँ होइन, त्यो पनि हो। अब जस्तो मैले भने अलिकति दुर्गमतिर थाहा छैन बिरामीहरूलाई अहिलेसम्म पनि, र अब जनचेतना पाएको ठाउँमा पनि मेरो विचारमा अलि ढिलै भइसक्यो हुन्छ क्या सुगर। अब मेरै कतिजना बिरामी हुनुहुन्छ होइन, अब 2-3 वर्ष 4 वर्षदेखि डायबिटिज छ, तर उहाँहरूले औषधि खानु हुँदैन, डायट एक्सर्साइज राम्रोसित कन्ट्रोल गर्नु हुँदैन, र एकैचोटि जब च्याप्छ नि, जब सुगर 400-500 हुन्छ
तब त सिम्टम देखिन थाल्यो, तिर्खा लाग्ने, दुब्लाउने, पिसाब बढी आउने, र त्यो समयमा आएपछि त अलरेडी खती भइसकेको हुन्छ क्या। सो अर्ली प्रिकसन पनि भएको छैन राम्रोसित, र अब आफ्नो केयर पनि भएन क्या, एक्सेस चाहिँ नि भएन भन्नु पर्यो। इन्डिभिजुअली बेस्डै हो यो चाहिँ। हजुर, त्यो त मैले अब तपाईँले भने जस्तो म आफ्नो पनि एउटा थप्न चाहन्छु। अब चिनेकै मान्छे भनौँ न, चिनेको मान्छे डायबिटिज लाग्यो, कन्फर्म भयो डायबिटिज छ होइन, डायबिटिज म औषधि खाँदैन, म आफै एक्सर्साइज गरेर म मुख बारेर कन्ट्रोल गर्छु भनेर भनौँ न, आफै सुपरम्यान पावर आफ्नो मान्छेको हरेक मान्छेको सुपरमा गर्न सक्छु भने, कुन गर्न सक्ने नसक्ने आफ्नो ठाउँमा चाहिँ गर्न सक्छु भनेर 2 वर्षपछि डायलिसिस गर्ने अवस्थामा हुनुभएको थियो। भनेपछि मैले भन्नु खोजेको चाहिँ अवेरनेस मात्र नभइकन ल्याक अफ अवेरनेसै भनौँ या के भनौँ, औषधि हजुर डायबिटिज छ एउटा औषधि खाइरहेको छु, वर्षौँ 20 वर्ष 30 वर्षदेखि त्यही एउटा औषधि खाइरहेको छु, फलोअप गरिरहेको छैन, डायबिटिज छ औषधि, तर त्यसले के कस्तो गरिरहेछ त्यो अलि अप्ठ्यारो छ। सो यहाँनिर म के भन्न चाहन्छु भन्दाखेरि राम्रो हो मोटिभेसन हुन, ल म डायट एक्सर्साइजले कन्ट्रोल गर्छु, तर कतिसम्म त यो जानकारी त एउटा फिजिसियन अथवा एन्डोक्राइनोलोजिस्ट डक्टरहरूले नै दिन सक्छ नि त। सो यो सपोर्ट चाहिँ नि लिनु पर्यो। आफैले चाहिँ नि भनौँ न गुगल डक्टरलाई सोध्नु भएन, प्लस अब ठिक छ आफू मोटिभेटेड छ म गर्छु भने पनि डक्टरको हेल्प त चाहिन्छ हजुर, पुश गर्नु पर्यो हामीले चाहिँ। हजुर, म चाहिँ अब यो डायबिटिजले गर्दा किडनी बिग्रिन्छ त भनिहालेँ होइन, यो बाहेक अरू के अङ्गहरूलाई समस्या भनौँ न यसले चाहिँ दुःख दिन्छ या यसले चाहिँ समात्छ? अब हजुरले जुन अङ्गको नेम गरे पनि त्यो हुन्छ क्या डायबिटिजले, टाउकोदेखि खुट्टासम्म सबैमा भइहाल्छ। हेड टु टो, छालाबाट सुरु गर्नु, कपालबाट सुरु गर्नु, खुट्टाको नसाबाट सुरु गर्नु, हेड टु टो, आँखा, किडनी, ब्लड भेसल, हार्ट, नर्भ्स, स्किन, एभ्रिथिङ, सबै सिस्टममा चाहिँ नि यसले मल्टिपल ठाउँमा नै अट्याक गर्छ भनौँ। त्यही भएर यसलाई चाहिँ अब रोग नभएर रोगको जड हो भनेर, रोगको जड, सिड, एक्ज्याक्टली एकदम। अब डक्टर सुकान्ती शाह, वाइ डक्टर चाहिँ किन बन्नु भयो, या के रहरले कि फ्यामिली प्रेसर के कारणले डक्टर बन्नुभयो? अब फ्रेङ्कली भन्नुपर्दा चाहिँ नि म डक्टरै बन्छु भनेर चाहिँ नि थिएन। हजुर, अप्सन्सहरू मैले ओपन राखेको थिएँ, त्यसमा एउटा डक्टर पनि थियो, जस्तो हरेक बच्चाको हुन्छ डक्टर, फेरि कहिले पाइलट हुन्छ कहिले इन्जिनियर होइन, तर यसमा मलाई चाहिँ नि जहिले पढ्दाखेरि कलेज लाइफदेखि नै साइन्स चाहिँ नि एकदम इन्ट्रेस्टिङ लाग्थ्यो, स्पेसली बायोलोजी, र सो त्यो कारण पनि एउटा होला, र मेरो पेरेन्ट्स, मेरो बुवा उहाँले चाहिँ नि मलाई अलिकति गाइडेन्स दिएर अलिकति पुस गरेरै मैले चाहिँ नि यो सब्जेक्ट चुज गरेको हो। 100% मैले चुज गरेर चाहिँ होइन, फ्यामिलीबाट फ्यामिलीबाट फर गुड होइन, राम्रो भयो। त्यो त अब चाइल्डहुड कलेज भनिहाल्यो भने चाइल्डहुड कलेजतिर चाहिँ सुकान्ती शाह चाहिँ कस्तो हुनुहुन्थ्यो? मेन अब पढाइमा मात्रै बढी फोकस या को एक्टिभिटिजहरूमा यताउता के कस्तो थियो तपाईँको? चाइल्डहुडमा स्कुल लाइफ, चाइल्डहुड लाइफको बारे पनि भनिदिनुहोस् न। म चाहिँ नि एकदमै स्पोर्ट्स ओरिएन्टेड थिएँ। हजुर, आई डोन्ट नो, आइ एम ब्लेस्ड है, पढाइ त मैले गर्थेँ तर जति समय दिनुपर्ने त्यति दिन्न थिएँ, बट आई वाज डुइङ गुड, क्लासेसमा राम्रै हुन्थ्यो, तर मेरो बढी इन्ट्रेस्ट चाहिँ नि स्पोर्ट्सतिर थियो। लाइक म जिम्नास्टिक्स, बास्केटबल अथवा यो सफ्ट बल होस्, सबैतिर मेरो इन्भल्भमेन्ट हुन्थ्यो। आई युज्ड टु रियली लभ इन्जोय स्पोर्ट्स। हजुर, स्कुलिङ कहाँबाट गर्नुभयो, के कस्तो त्यो बारे पनि अलिकति भन्नु। हजुर, मैले चाहिँ नि आफ्नो स्कुलिङ इन्डियाबाट नैनीतालको अल सेन्ट्स कलेजबाट गरेको हो। त्यसपछि लगभग क्लास 10 सम्म त्यहीँ बसेपछि चाहिँ नि होइन अब म नेपालमै आएर पढ्छु भनेर +2 चाहिँ नि मोडर्न इन्डियन स्कुल चोबारमा गरेको। हजुर, ओके। त्यसपछि स्पोर्ट्सहरूमै अब अलि स्टिल इफ यु ह्याड अप्सन होइन, अहिले आएर अब त्यति बेला त अब स्पोर्ट्सहरूको चाहिँ त्यति स्कोपहरू थिएन, अलिक गाह्रो थियो। अहिले आएर चाहिँ स्पोर्ट्स र मेडिकल लाइफमा भनौँ न इफ यु ह्याड अ विस अब मिल्थ्यो भने स्पोर्ट्सतिर जान चाहनुहुन्छ कि हुँदैन अहिलेको सिनेरियोमा हेरेर? मेबी, बट आई डोन्ट थिङ्क सो है, अहिले पनि नेपालको स्पोर्ट्स इट्स नट देयर के। ल क्रिकेटमा अलिकति हामी अगाडि बढिरहेछौँ होइन, अब अहिले स्विमिङमा भनौँ न हाम्रो गौरिकाले कस्तो राम्रो गर्नुभएको छ, कराटेमा, बट स्टिल अ लङ वे टु गो स्पोर्ट्समा। इफ यु आर 100% कमिटेड, मलाई स्पोर्ट्सै चाहिन्छ भने मात्र हो म जाने, तर त्यस्तो पनि मेरो इच्छा चाहिँ छैन। सो आई वुडन्ट त्यही त अब यसमा आयो यो कुराहरू। अब नेपालको स्पोर्ट्समा विकसित गर्नलाई चाहिँ इफ यु ह्याड 1 or 2 पोइन्ट्स अब भनौँ न त्यसमा चेन्ज गर्न सक्नुभयो भए यो नेपालको स्पोर्ट्स राम्रो हुन्थ्यो भने के एक दुईवटा पोइन्टहरू भन्नुहुन्छ के भएको भए आई थिङ्क नेपालको स्पोर्ट्स राम्रो हुन्थ्यो र म पनि जान सक्थेँ भने जस्तो लाग्यो? फर्स्ट आई थिङ्क फेसिलिटिज, राम्रो स्टाइपेन्ड होस् प्लेयर्सहरूको लागि, राम्रो इन्भाइरोमेन्ट, राम्रो भनौँ न फेसिलिटिज होस्, जति डायट चाहिन्छ उहाँहरूलाई, स्पोर्ट्स पर्सनलाई हुने डायट, जति मेहनत चाहिन्छ
त्यसको लागि सपोर्ट पनि अलिकति गभर्मेन्टले अझ राम्रोसित गरिदिन्छ भने आई थिङ्क वी क्यान गो धेरै नै अगाडि स्पोर्ट्समा। फेसिलिटिजहरू अलिकति पुस गर्नु पर्यो। त्यही त अब स्पोर्ट्स पिपलहरूमा चाहिँ पछि गएर जुन आफ्नो स्पोर्ट्स अब जुन क्यारियरहरू बन्द भएपछि पछि गएर उनीहरूलाई डायबिटिज रोग चाहिँ बढी देखिएको छ। यसमा चाहिँ के कस्तो भन्न चाहनुहुन्छ? यो चाहिँ मैले आफ्नो पर्सनल उसमा पनि देखाएको हुँ। अब स्पोर्ट्स एउटा जुन खेलिराख्ने अब नेसनल लेभलको प्लेयर्सहरू स्पोर्ट्स जितिसकेपछि वेट गेन गर्ने, डायबिटिज प्रेसर हुने, त्यो चाहिँ सबैमा नभनौँ म्याक्सिमममा देखेको छ। यसमा चाहिँ के कस्तो होला, के कारण हुनसक्छ? फर्स्टली त आई वुड से जेनेटिक है। एसियन्सहरू हामी दक्षिण एसियालीमा अलरेडी एउटा जोखिम भनेको चाहिँ नि हाम्रो जिन्सहरूले चाहिँ नि मोर ओभर डायबिटिजमै हुने जस्तो देखिएको छ। त्यस कारणले पनि हो। र अर्को भनेको अब आई डोन्ट नो, मैले आफ्नै हिसाबले भनेको सायद एउटा डिसिप्लिनमा बसिराख्नुहुन्छ स्पोर्ट्स पर्सन, सो आफ्टर द्याट उहाँको टाइम सकेपछि अलिकति भनौँ न मेबी लाइफस्टाइल चेन्जले गर्दा पनि होला। ओके, बढी त जिन्सै होला, तर जेनेटिकै होला। ओके, जेनेटिक्सहरू। अब जिन्स भन्दा पनि ड्रिङ्क्स र स्मोकिङमा के कस्तो छ? हाम्रो नेपालीहरू त म्याक्सिमम एल्कोहल र स्मोकिङतिर बढी फोकस गर्नुहुन्छ। म्याक्सिमम त नभनौँ, तर इभन स्पोर्ट्स पर्सनहरू पनि अब आई डोन्ट वान्ट टु टेक द नेम होइन, पहिलाको हाम्रो नेपालको फुटबल प्लेयर क्याप्टेन 2 बियर बोतल बियर नखाइकन त खेल्न नसक्ने भनेर त्यो पुरा हामी यो बच्चाहरू यता हालामा हल्ला सुनिन्थ्यो। अब त्यो हल्ला कति साँचो हो के कसो हो त्यो त अब भगवान्लाई थाहा छ। तर भनौँ न, तर डिसिप्लिन अघि तपाईँले भनिहाल्यो डिसिप्लिन, तर एल्कोहल स्मोकिङहरूले चाहिँ डायबिटिसलाई डाइरेक्टली इन्डाइरेक्टली कसरी एफेक्ट गर्छ? अब स्मोकिङले त डिरेक्टली एफेक्ट गर्छ। स्मोकिङ त रिस्क फ्याक्टरै हो, डायबिटिज होस् या बोर्डर लाइन डायबिटिज, प्री डायबिटिज, दुवैको रिस्क फ्याक्टर स्मोकिङ हो। एल्कोहल भनेको चाहिँ नि 100% खानै नहुने होइन, एज इन डायबिटिक मान्छेले पनि र रेगुलर नर्मल इन्डिभिजुअलले पनि, तर देयर इज अ लिमिट टु एभ्रिथिङ होइन। लिमिटमा खानु पऱ्यो, कहिलेकाहीँ साथीभाइहरूसित खाने। अब आई ओपनर, टिटोटलर त्यस्तो भएपछि त डेफिनेटली खति नै हुने भयो नि त। सो स्मोकिङ डेफिनेटली डायबिटिजलाई लिड गर्छ। एल्कोहल चाहिँ नि मोडरेसनमा लिनु पऱ्यो, कहिलेकाहीँ मात्र। हुन्छ, अब डायबिटिज अघि कुरा गऱ्यौँ नि हामीले, अब डायबिटिज भएको मान्छेहरूलाई चाहिँ अब नर्मली भनौँ न, अब सिम्टोमेटिक त अब पछि अलि हाई भइसकेपछि मात्रै देखिने हुन्छ। जेनरल चेकअप गर्दा चाहिँ हेर्नु चाहिँ नर्मल पिपलहरू हाम्रो यहाँ एरियाले कति नर्मल मान्छेहरूलाई मलाई डायबिटिज छ कि छैन, कस्तो फ्याक्टर, अब जस्तै अघि जेनेटिकको कुरा गरेँ, बाउबाजेलाई डायबिटिज छ भने कति महिना कति उसमा चेक गर्ने, या मेरो फ्यामिली मेम्बरमा कसैलाई छैन भने कति रेगुलर उसमा आफूलाई स्क्रिनिङ गरिराख्ने, चेक गरिराख्ने, त्यो चाहिँ के कस्तो हुन्छ? एटलिस्ट त्यसको पनि के प्रोटोकलहरू के कस्तो छ? अब सिम्टोमेटिक लक्षण छ भने त चेक गरिहाल्नु पऱ्यो रिगार्डलेस। लक्षणहरू छैन भने एउटा एज लिमिट छ, 45 इयर्स 45 वर्ष कटिसकेपछि चाहिँ नि वन्स इन 3 इयर्स चेक गर्नुपर्छ। चेक गर्दाखेरि यदि प्री डायबिटिक रेन्ज, बोर्डर लाइन डायबिटिक रेन्जमा छ भने एभ्री इयर चेक गर्नु पऱ्यो, छैन भने 3 इयरली। र इफ 45 इयर्स भएको छैन, अलिकति यङ हुनुहुन्छ भने चाहिँ नि फर्स्ट भनेको वेट, कतिको मोटो हुनुहुन्छ होइन, ओबिसिटी छ, मोटोपन छ, त्यो साथै एउटा अझ रिस्क फ्याक्टर थपिया छ, जस्तो हजुरले भने जस्तै फ्यामिलीमा कसैलाई डायबिटिज छ, अर्को भनेको स्मोकिङ, अर्को भनेको हाइपरटेन्सन, ब्लड प्रेसर र कोलेस्ट्रोल। महिलाहरूमा चाहिँ नि यदि प्रिभियस प्रेग्नेन्सीमा डायबिटिज देखिया छ वा महिनावारी गडबडी भइरहेछ, र बालबालिकाहरूमा चाहिँ नि अब त्यो एउटा मोटोपन भयो वा घाँटी पछाडि कालो बाक्लो लेदो जस्तो दाग बस्या छ, स्किनमा मुसा आउने भन्छ नि घाँटी पछाडि, त्यस्तो आछ भने चाहिँ नि चेक गराउनु पऱ्यो। तिनीहरू चाहिँ सबै रिस्क फ्याक्टर हो। त्यस्तो देख्यो भने किन रिस्क लिने, बरु अगाडि नै प्रिकसन इज बेटर देन क्योर। हजुर, तपाईँले अब जुन डायबिटिजको रिस्क फ्याक्टर्सहरूमा चाहिँ मोटोपन पनि भन्नुभयो होइन, मोटोपनको चाहिँ अब एकदम अलिकति खुलाएर भन्नु, किन अब मोटोपन पनि मैले बुझेअनुसार चाहिँ अब फुल बडी हुन्छ, कोहीको त पेट लागेको मात्र हुन्छ, जिउ शरीर राम्रो हुन्छ, पेट लागेको हुन्छ। एज अ डक्टर धेरै जसरी बुझेको पनि पुरा शरीर मोटाउनु भन्दा पेट मोटाउको या भुँडी लाग्यो भन्छौँ नि जुन हामीले, त्यो चाहिँ मोर रिस्की भन्छौँ, त्यसमा के कस्तो छ? हजुर, मोटोपन भनेको वेस्ट साइज हेरौँ न, वेस्ट साइज कतिको भएको छ, जति वेस्ट साइज बढ्यो त्यति रिस्क फ्याक्टर बढ्यो। सो मेन चाहिँ नि सेन्ट्रल ओबिसिटी नै भनौँ न। हजुर, त्यसलाई गर्ने के त उपाय? एक्सर्साइज त्यही त होला नि, एक्सर्साइज, डायट। इभन एज अ डक्टर फ्यामिलीमा बस्दा पनि मान्छेहरूले चाहिँ अब मोटो भयो, अब एक्सर्साइजहरू केही नगरेर कसरी दुब्लाउने,
पिल्स खाएर दुब्लाउने भनेर भन्छ हैन डेफिनेटली छ कति पिल्स खाएर पनि अब किडनी बिग्रेको पनि मैले देखेको छु हजुर त्यस्तै पिल्सहरू सर्टन अब भनौँ न वेट रिडक्सन कोही कोही मोटाउने औषधि भन्छ कोही दुब्लो मान्छेहरूले पनि मोटाउनको लागि खाने क्याप्सुल त्यसले गर्दा पनि डायबिटिजहरू देखिरहेछ हो डेफिनेटली त्यसमा के कस्तो हुन्छ स्पेसली मोटाउनेमा चाहिँ स्टेरोइड युज स्टेरोइडहरू हुन्छ हाले। स्टेरोइड अथवा बडी बिल्डर्सहरू मसल बल्कअप गर्नलाई एनाबोलिक स्टेरोइड्सहरू युज गरेको मान्छेमा देखिन्छ अब दुब्लाउनुको लागि त अब एफडिएले कईवटा औषधिहरू रेकमेन्ड गरेको छ हजुर तर सबै औषधिको साइड इफेक्ट पनि छ जुन सो ट्राई योर सेल्फ 100% दिएर 200% दिएर महिनामा 1 केजी दुब्लाए पनि त्यसलाई राम्रो मान्नु पर्यो त्यसरी त वर्षमा 12 केजी दुब्लाइन्छ नि त होइन सो 2 त्यस्तै वर्षमा गर्नु 24 केजी सो मोटिभेसन माइनस गर्ने औषधि त्यसै- नखाम ओके मोटिभेसनको कुरा आयो होइन अब डाक्टर सुकान्ति शाह यदि एमबिबिएसको फर्स्ट इयरमा फर्स्ट डे अफ द कलेज फर्स्ट डे अफ द कलेजमा जाँदा इफ यु ह्यापन टु मिट योर सेल्फ होइन के एडभाइस दिन चाहनुहुन्थ्यो भनौँ न अब 10-15 इयर्स ब्याक जब तपाईँ एमबिबिएस फर्स्ट इयरमा हुनुहुन्थ्यो इफ यु सी योर सेल्फ होइन यस अब ल ओके सुकान्ति यो गर्नु यो नगर्नु वाट एडभाइस वुड यु हेभ गिभन ह होइन? अब इफ आई वुड गो ब्याक होइन कति वर्ष 12 वर्ष अब भइसक्यो कति एमबिबिएस 12 फर्स्ट इयर कहिले चौध हुनुहुन्छ भइसकेपछि फर्स्ट इयरमा हुँदा आई वुड से धेरै स्ट्रेस नलिऊ पढ्ने कुरा छ तिमी पढिहाल्छौ इन्जोय इच एन्ड एभ्री मोमेन्ट पछि गएर मैले यस्तो गरेन मैले अझ रमाइलो गर्नुपर्ने या मैले अझ हार्डवर्क गर्नुपर्ने भनेर नहोस् सो आई वुड जस्ट से लिभ इन द्याट मोमेन्ट थिङ्क अबाउट यर स्टडिज प्लस रमाइलो पनि गर धेरै नपढ धेरै भन्नाले चाहिने जति पढ सो द्याट्स इट यो के अरे अब एमबिबिएस चाहिँ कहाँ गर्नुभयो एमबिबिएस मैले सन यात्सन मेडिकल युनिभर्सिटी ग्वाङ्जो चाइनामा ओके चाइनामा अनि सो हाउ वाज त्यो ल्याङ्ग्वेज ब्यारियर चाहिँ के कस्तो थियो त कि चाइनामा त्यहाँ चाइनिज एकदम, ल्याङ्ग्वेज त एकदम हो। गाह्रो म जाने ठाउँमा म्यान्डरिन थियो हजुर। इट्स लाइक दुईवटा ल्याङ्ग्वेज क्यान्टोनिज र म्यान्डरिन हजुर तर आई वाज लकी आवर युनिभर्सिटी ह्याड हाम्रो सिलेबसमै चाइनिज ल्याङ्ग्वेज र मेडिकल चाइनिज पनि थियो सो फर 2 इयर्स हामीले अग्रेसिभली ल्याङ्ग्वेज पनि स्टडी गऱ्यौँ ड्यु टु द्याट ब्यारियर चाहिँ नि लागेन मलाई राम्रो त्यो चाइनिज पनि तपाईँलाई राम्रोसँगै आउँछ एकदम फ्लुएन्ट थिएँ अहिले चाहिँ नि फ्लुएन्सी घट्या होला घट्यो। बट इफ आई वर्क अन इट आई तर क्यान फेरि आउँछ मेमोरीमा मल्टिल्याङ्ग्वेज बसिरहेको हुन्छ नि त ओके ओके थियो त्यस्तै अब तपाईँले एमडी चाहिँ कहाँ गर्नुभयो एमडी चाहिँ नि हामीले सेयर गऱ्यौँ सेम बङ्गलादेश, युनिभर्सिटी हजुर, हजुर। बङ्गलादेश त्यसो बङ्गला पनि राम्रोसँग आउँछ सो यु आर फ्लुएन्ट इन इङ्ग्लिस नेपाली या हिन्दी बाङ्ला हिन्दी Schooling हिन्दीमा। एन्ड चाइनिज नेपाली। ओके भनेपछि मल्टी ल्याङ्ग्वेजहरूमा ऊ भइरहेछ एक्चुली त्यो मेरो एकदमै राम्रो ऊ पनि हो आई क्यान रियली पिक अप ल्याङ्ग्वेज भेरी फास्ट ओके सो सो यु आर ट्यालेन्ट अब एक्स्ट्रा कुरो एक्टिभिटिजमा स्पोर्ट्सहरूमा भन्नुभयो अहिले चाहिँ स्पोर्ट्सहरूको के कस्तो छ त अहिलेको अब यो मेडिकल लाइफमा आइसक्यो अब यु आर अ कन्सल्टेन्ट होइन हजुर अब त्यसमा चाहिँ अहिले चाहिँ स्पोर्ट्सहरू एक्स्ट्रा कुरो एक्टिभिटिज के कस्तो गर्नुहुन्छ अब आई मस्ट से होइन अब पेसेन्टलाई भन्छु डोन्ट बी सेडेन्टरी वर्क गर्नु एक्सर्साइज गर्नु स्पोर्ट्स खेल्नु अब मैले चाहिँ नि पर्सनली स्पोर्ट्स चाहिँ नि खेल्ने समय पाउँदिनँ अब लाइफ सेड्युलले गर्दा पनि होला बट आई टेक आउट टाइम फर एक्सर्साइज द्याट्स एक्सर्साइज चाहिँ अब रेगुलरै ऊ भइरहेको छ रेगुलरै छ बट स्पोर्ट्स छैन अहिले ओके चाहिँ हाम्रो डायबिटिजको लागि चाहिँ बेस्ट 5 फुड डायबिटिजबाट बच्नको लागि भनौँ न नन डायबिटिक पिपलले 5वटा बेस्ट फुड के हुन्छ होला त डायबिटिज अब बस्नु लागि यस्तो 5वटा बेस्ट फुड भनेर म भन्दिनँ जे खानुहोस् लिमिटमा खानुहोस् होइन यु इन्जोय ह्याभिङ सुगर डायबिटिस छैन चिनी मनपर्छ भने खानुहोस् न बट स्टकअप नगर्नु कहिलेकाहीँ मिठाई खानुहोस् अब मेन लन्चमा कार्बोहाइड्रेट भातहरू सबैले रुचाउँछौँ त्यो धेरै नखाइदिनुहोस् कम खाइदिनुहोस् होइन सो खाँदै नखाने भन्ने हुँदैन खानुहोस् तर मोडरेसनमा गर्नु कहिलेकाहीँ धेरै खाइएला त्यसलाई चाहिँ नि एक्सर्साइजले क्यालोरिज बर्न गरौँ अब धेरै खाएको बेला अलिक मोटाउन थाल्यो भुँडी लाग्न थाल्यो भने सुगरलाई कट डाउन गर्नु सो सिचुएसन हेरेर हो खाँदै नखाऊ यो नखायो भने डायबिटिज हुँदैन भन्ने चाहिँ नि हुँदैन आई वुड से ओके त्यस्तै अब डायबिटिज भइसकेका मान्छेलाई चाहिँ अब यो फुडहरू 5वटा स्पेसिफिक नभने यो नखाँदा चाहिँ राम्रो या त्यो चाहिँ के हो जस्तै एउटा स्विट्स त भइहाल्यो स्विट्स भइहाल्यो सुगर। सुगर फेरि कतिजनाले मह खाइदिनुहुन्छ महले केही हुँदैन भनेर हजुर त्यो पनि डेफिनेटली नो भयो अहिलेको त मह त फेरि डुप्लिकेट मह हुन्छ त्यसमा डुप्लिकेट सुगर एडेड ओरिजिनल हुन्छ त्यही हुन्छ अनि अर्को चाहिँ नि सुगर फ्री जुन युज गर्नुहुन्छ ओके नि ओके आई हजुर वुड से नगर्नुहोस् ओके होइन सुगर फ्री बिस्किट खान्छु म मजाले खान्छु हुँदैन सुगर फ्री बिस्कुटमा सुगर नभए पनि कार्बोहाइड्रेट हुन्छ हुन्छ हजुर सो त्यसलाई पनि एकदम लिमिट गर्नु पर्यो गुलियो कुराहरू पाकेको फर्सी आई वुड से नखानुहोस् आलु
एकदम मोडरेसनमा भनिहालेँ, गुलियो कुरा त हजुरले भनिहाल्छु। अनि एकदम गुलियो फलफुल पनि अभोइड गरौँ, म्याङ्गो, लिची। जङ्क फुडहरू, एल्कोहल, स्मोकिङ त भइहाल्यो। त्यो त भइहाल्यो। त्यो जङ्क अब मोडरेसन कहिलेका त खानु मन लाग्छ, चिट डे पनि हुन्छ हल्का, बट तर तिनीहरू चाहिँ त्यस्तो के एफेक्टेड एक्ज्याक्टली हजुरले भने जस्तै राइट। त्यस्तो धेरै एफेक्टेड गर्दैन। स्मोकिङ पनि एउटा त्यसमा एड गरिदिउँ। अब यो लास्टमा यो सबै कुराहरू चाहिँ डायबिटिसको चाहिँ अब भनौँ न अवेरनेसमै हुन्छ, मान्छेको जनचेतना के कस्तो गर्ने। अघि तपाईँले भने जस्तै पर्सन टु पर्सनमा भ्यारी गर्छ होइन। जस्तै मलाई पनि कतिजना अब किडनीहरूमा बेलामा डायबिटिज लागेपछि किडनी बिग्रिन्छ भन्छ, म भन्छु होइन, डायबिटिज लाग्दैमा किडनी बिग्रिने भन्ने हुँदैन। डायबिटिज कन्ट्रोलमा राख्यो, राम्रोसँग भइरहेछ भने आई थिङ्क किडनी मात्र होइन केही त्यसले के समस्या पनि दिँदैन। तर कन्ट्रोलमा राखेन भने त 1-2 वर्षमै किडनी मात्र होइन मुटु त्यो सबै हेरेर समस्या गरिहाल्छ। तर यसो गरेर जनचेतनामै बढी फोकस गर्ने। जस्तो यो पालिको डायबिटिज डेमा पनि त्यही त छ नि, एक्सेस टु केयर भनेर। ओके, अब त्यही मैले त्यही पोइन्टमा आइरहेको थिएँ। हाम्रो यसपालिको 2021 को डायबिटिज जुन डे मनाउँछौँ हामी एभ्री नोभेम्बर 14th त्यसमा चाहिँ वाइ नोभेम्बर 14th? नोभेम्बर 14 भनेको चाहिँ नि हाम्रो साइन्टिस्ट सर फ्रेडरिक चार्ल्स ब्यान्टिङको बर्थडे हो। र यो एकदम इम्पोर्टेन्ट किन छ भन्दाखेरि उहाँले नै इन्सुलिनको आविष्कार गर्नुभयो। उहाँ र प्लस 3 जना अझ हुनुहुन्थ्यो। सो आजभन्दा 100 इयर्स अगाडि 1921 इन्सुलिनको डिस्कभरी भएको थियो। सो अहिले सेन्टेनियल भयो, 100 इयर्स भयो इन्सुलिन आएको है। सो त्यति बेला जस्ट इमेजिन डायबिटिक पेसेन्टको ट्रिटमेन्ट के थियो? स्टार्भेसन, खाना नदिने, खाना रिस्ट्रिक्ट गरेर राख्ने, अनि बिचरा 1-2 वर्षसम्म मात्र बाँच्ने होइन। तर उहाँहरूले चाहिँ इन्सुलिनको आविष्कार गर्नुभयो। इन्सुलिनको आविष्कार भएपछि टाइप 1 डायबिटिसको ट्रिटमेन्ट सजिलो गरी हुन थाल्यो र अहिले त कति धेरै इन्सुलिन आइसक्यो, कति धेरै औषधि आइसक्यो। सो वी मस्ट बी भेरी थ्याङ्कफुल टु हिम। सो उहाँकै बर्थडेलाई याद गरेर वर्ल्ड डायबिटिस डे मनाइएको। यो चाहिँ अब हाम्रो नेपालमा चाहिँ यो कसरी मनाइन्छ त? हाम्रो नेपालमा चाहिँ यो कट डाउन गरी तपाईँले यो वे डु यु वर्क, अहिले कहाँ काम गर्नुहुन्छ? वे क्यान वी मिट होइन? हजुर, अहिले हाम्रो चाहिँ क्लिनिक सिटी स्पेसियालिटी हेल्थ क्लिनिक छ, रुमाटोलोजी र एन्डोक्राइन सर्भिस दिइरहेछौँ चापागौदो बाटोमा। अनि आरुस लाइफस्टाइल हस्पिटल डायबिटिस थाइरोइड एन्ड एन्डोक्राइन केयर सेन्टर भनेर थियो पहिला नाम, कुपुन्डोलमा। म चाहिँ त्यो 2टा वर्क प्लेसमा काम गरिरहेको छु करेन्टली। हजुर, अनि यो वर्ल्ड के भनौँ न एन्डो डायबिटिस डेमा चाहिँ कसरी गरिराख्नु भएको छ? हजुर, हामीले चाहिँ नि दुवै सेन्टरमा चाहिँ नि फ्री मेडिकल चेकअप, फ्री ब्लड सुगर टेस्टिङ स्टार्ट गरेको छौँ, ताकि मान्छेहरू इन्करेज भएर वक इन पेसेन्टले पनि ल सुगर हेरिदिउँ न भनेर आएर गर्नुहुन्छ भनेर फ्री चेकअप र फ्री ब्लड सुगर मेजरमेन्ट चाहिँ नि द होल मन्थ अफ नोभेम्बरको लागि गरिराखेको छु। अलिकति एक्सेस टु केयर सबै डक्टर्सहरू सबैले चाहिँ आफ्नो ठाउँमा अलिअलि कन्ट्रिब्युट गरिदियो भने त नेपाल त राम्रो भइहाल्छ नि होइन? यु डोन्ट ह्याभ टु वेट फर अदर्स। कमिङ ब्याक टु द्याट पोइन्ट, हाउ इन्ट्रेस्टेड आर यु इन पोलिटिक्स? आई वुड से भेरी लिटल, 5%। होइन, पोलिटिक्समा त अब धेरै जसोले इन्ट्रेस्टै हुँदैन। बुझ्दैन पोलिटिक्स फ्र्याङ्कली स्पिकिङ है। अनि तपाईँ जस्तो पढाइ लेखा मान्छे भनौँ न, डक्टर जस्तो मास्टर गरे मान्छेले पोलिटिक्स बुझ्दैन भनेपछि गाउँको मान्छेहरूले बुझ्छ होला त? एकदम गाह्रो छ बुझ्न, तर ट्राई गऱ्यो भने त बुझिन्छ नि त। म पनि ट्राई गर्छु, तर गर्नु मन छैन अहिले होइन। आई मेक एन एफर्ट, बट के गर्ने, अलिकति इन्ट्रेस्ट नभएको कुरा धेरै बुझिँदैन रहेछ। ओके, सो पोलिटिक्सकै यसो कुरा हेर्नु अब हाउ अब भनौँ न मेडिकल फ्याटर्निटीमा हुनुहुन्छ, एउटा सर्टन कुराहरू सर्टन पोलिसिसहरू ल्याउनु पऱ्यो भने यो मेडिकल फ्याटर्निटीहरूमा यो भनौँ न अलि देश नेपाललाई राम्रो बनाउन यस्तो एउटा 1-2टा पोलिसी चेन्ज गर्नु पऱ्यो भने तपाईँ वाट वुड यु से, के कस्तो गर्दा चाहिँ बेटर हुन्छ होला? आई वुड से होइन, अब पोलिसी त पोलिटिक्स म धेरै बुझ्दिनँ होइन। सो के पोलिसी, बट अकर्डिङ टु मी आई थिङ्क सर्टन म्यास अफ द पपुलेसनले जसले चाहिँ अफोर्ड गर्न सक्नु हुँदैन उहाँहरूलाई वन्स अ इयर अथवा वन्स इन 2 इयर्स एउटा हेल्थ चेकअप, सिम्पल सुगर, कोलेस्ट्रोल, सिम्पल ब्लड प्रेसर मेजरमेन्ट त्यो होस्। अनि अब म डायबिटिसको हिसाब हेल्थमा, अनि डायबिटिस पेसेन्टको लागि अलिकति फ्री मेडिसिन जुन सरकारले दिइराख्नु भएको छ नि त्यसलाई चाहिँ अलिकति बढाइदिउँ न। मेटफर्मिन छ क्यारे होइन, फ्री पाउँछ, सल्फोनाइलुरिया पनि पाउँछ। तर अब त्यसमै इन्सुलिनहरूको पनि सुविधा भयो भने त, किनभने महँगो हुन्छ नि त। अनि हामीले पनि पेसेन्टलाई इन्सुलिन प्रिस्क्राइब गर्नु अगाडि उहाँहरूले चाहिँ बिचारा एउटा त अभाइलेबिलिटी छैन, इन्सुलिन पाउँदैन, अर्को भनेको महँगो पर्छ। सो त्यतातिर अलिकति फोकस गरिदियो भने हाम्रो पेसेन्टले, डायबिटिक पेसेन्टले चाहिँ एकदमै बेनिफिट गर्नुहुन्थ्यो।
सो प्रिभेन्सन इज बेटर देन क्योर। अब यो डायबिटिज इन्सुलिनहरूमा बढी फोकस गर्नुभन्दा नहुन दिनको लागि अगाडिको उहरूलाई प्रिभेन्टिभ वेमा चाहिँ के कस्तो सुधार गर्दै हुन्थ्यो गभर्मेन्टले? गभर्मेन्टले चाहिँ नि अब ब्रडकास्टिङ, टेलिभिजन ब्रडकास्टिङ, बेसिक खालि सानो एउटा स्लोगन अरू केही बनाएर होइन, डायबिटिजबाट बस्नुको लागि 3टा उपाय मात्र छ। राम्रोसित खाइदिनुहोस्, एक्सर्साइज गरिदिनुहोस् र वर्षमा 2 वर्षमा एकचोटि सुगर चेक गरिदिनुहोस्। जस्ट 3टा सानो मेसेज स्प्रेड गर्न पायो भने जुन सबैले बुझोस्, त्यस्तो गऱ्यो भने अलिकति हेल्प हुन्छ कि त्यसो गरे अझ मिडियाबाट नै पुस गरेर। सो एजुकेसन लेभल स्कुलहरूदेखि त्यो पनि त 100 हजुर हजुर। अब सो डाक्टर सुकाल चाहिँ तपाईँको चाहिँ अब भनौँ न हु इज यो रोल मोडल भनौँ तपाईँले अब यत्रो मेडिकल फ्याटर्निटीमा होइन या नन मेडिकल डक्टर्सहरू नभए पनि को चाहिँ तपाईँको आफ्नो रोल मोडल जस्तो लाग्छ? मेरो फादर बुवा, हिज रोल ही इज माई रोल मोडल। ओके, एभ्रिथिङ मेडिसिन भए पनि नभए पनि एभ्रिथिङ इज माई रोल मोडल। ओके। अब जुन हाम्रो अब नेपालको कन्टेक्स्टमा पनि होइन जुन डायबिटिसहरू चाहिँ यङ जेनेरेसनहरूमा बढी देखाएको छु। जुन हाम्रो पालमा पढेको बेलामा चाहिँ इन्सुलिन डिपेन्डेन्ट, इन्सुलिन नन इन्सुलिन डिपेन्डेन्ट भन्दै हुन्थ्यो। यङ्स्टरहरूमा चाहिँ इन्सुलिन लगाएर इन्सुलिन डिपेन्डेन्ट भन्ने हुन्थ्यो। तर अहिले चाहिँ अब जुन नन इन्सुलिन भनौँ न, तिनीहरू पनि बच्चाहरूमा देखिने गरेको छ होइन। अब सानो बच्चा इभन 10-11 इयर्सकोलाई पनि डायबिटिज छ भनेर सुनिन्छ होइन। तर नन इन्सुलिन डिपेन्डेन्ट त्यस्तो के कारणले भइरहेछ, के कस्तो होला? अब अहिले त एकदमै कमन भइसक्यो। हामीले किताबमा पढ्दा त 30 वर्ष माथिलाई टाइप 2, 30 वर्ष मुनिलाई टाइप 1 भनेर पढ्यो। अब त टाइप 1 बच्चाहरू त 17-18 वर्ष, 11-12 वर्षदेखि नै डायबिटिज भइरहेको छ। त्यसको दोष त म बच्चाहरू भन्दा पनि पेरेन्ट्सहरूलाई नै दिन्छु। इजी एक्सेस दिनु भएन नि, जङ्क फुड खुवाइराख्नु भएको छ, कहिलेका खानिदिने हो, त्यसमा डिपेन्डेन्ट गराउनु भएन। बच्चा मोटाउँदै जाँदाखेरि आमा बाउ नै सतर्क भएर किचनबाटै सुरु गर्ने त हो नि होइन। तेल कम हालिदिनु, खाना त्यही अनुसारले खुवाउने बानी बसाउनु पऱ्यो। सो उहाँहरूको लाइफस्टाइलको जिम्मेवार त पेरेन्ट्सै हो। सो पेरेन्ट्सबाट नै सुरु गर्नुपर्छ यो चेन्ज गर्नलाई। इट हेल्दी, सेभ यर चाइल्ड फ्रम डायबिटिज। त्यही म यसपछि आफ्नो मेरो वान अफ माई कजन उहाँको छोरालाई चाहिँ मेरो छोराले चाहिँ माछा मासु केही खाँदैन, खालि ससेस मात्र खान्छ भनेर भनौँ न कुरा गरिरहेको थियो। ससेस भएर मोटायो अनि तर अरू जस्तो मासु केही खाँदैन, खालि यो ससेस मात्र खाएर कसरी ऊ हुन्छ भनेर भन्नुभयो भने चाहिँ ससेस इट्सेल्फ इज अ ब्याड हो नि होइन। मिन्स भनेपछि बरु फ्रेस मासु खाँदा चाहिँ इज गुड फर यर हेल्थ देन यो ससेसहरू जुन यो मिन्स गरेको जुन स्टफ गरेको मासुहरू त झन् सल्ट पनि बढी हुन्छ। अब डायबिटिसहरूलाई यिनीहरूलाई पनि बढी हुन्छ खाना, तिनीहरू चाहिँ हुन्छ होइन। अब भनौँ न अब यस्तो जेस्टेसनल डायबिटिजको पनि अलिकति कुरा गरौँ होइन। प्रेग्नेन्सीमा डायबिटिज हुन्छ, त्यसपछि औषधि खान नपर्ने, कोही कोहीलाई औषधि खानु पऱ्यो भने पनि धेरै नखानु पर्ने, लामो समयलाई खान नपर्ने हुन्छ। यो प्रेग्नेन्सीमा चाहिँ डायबिटिज के कारणले हुन्छ त? प्रेग्नेन्सीमा हुने डायबिटिज अब रिजन एउटै हो, चाइल्डहुड भनौँ, अडल्ट, प्रेग्नेन्सी, एल्डरली होइन, लाइफस्टाइलै हो। अनि अर्को भनेको जेनेटिक त मैले भनिहालेँ, यसै पनि जेनेटिक प्रिडिस्पोजिसन हुन्छ। अर्को भनेको प्रेग्नेन्ट भएपछि महिलाहरूलाई चाहिँ नि फ्यामिलीबाट भए पनि अब आफै महिलाले पनि अलि ओभर इटिङ पनि गरिदिनुहुन्छ। दुईजनालाई खानु त्यो त गर्नु भएन नि त होइन। दुईजनालाई खानुपर्छ भन्दैमा बढाउने न, खाने मुख त एउटै हो। बच्चाले कति खान्छ र त्यहाँबाट होइन, न्युट्रिसन त एब्जर्ब गर्ने हो नि त आमाले जति खान्छ। सो त्यो ओभर फिडिङले गर्दा पनि जेस्टेसनल डायबिटिज बढी भएको। सो किचनै सुधार गर्नु पऱ्यो त्यसको लागि। त्यसै खानेकुराहरू यिनीहरूमा त के कस्तो छ? अब खानेकुरा भनेपछि जस्तो तपाईँले भनिहालेँ, खानाको प्रकार र मात्रा कि हामीले भन्छौँ डायबिटिज मान्छेले धेरै खानु हुँदैन। कति नेपालीहरू त अब मेरो इभन किडनीहरूमा पनि आउँछ, त्यो कस्तो सोचाइ छ भने खाना कम खायो भने मेरो सुगर कन्ट्रोल हुन्छ होइन, खाना कम खायो भने मेरो सुगर कन्ट्रोल हुन्छ, प्रेसर कन्ट्रोल हुन्छ, किडनीको ऊ कम हुन्छ। हाम्रो म्याक्सिमम् नेपालीहरू मैले आफूले पर्सनली पनि भेटेकोमा चाहिँ गर्नुभन्दा नगर्नुमा बढी फोकस गर्छ। किडनीको रोग लाग्छ, यो खानु हुँदैन, यो खानु हुँदैन, सबैलाई रुल आउट गर्दा गर्दा बाँकी अलिकति थोरै हुन्छ। जुन उसलाई पर्सनली मन नपर्ने कुराहरू हुन्छ, त्यसले गर्दा न्युट्रिसन एकदम कम हुन्छ। त्यस्तै मैले भनिहालेँ डायबिटिजलाई पनि खाना कम गरेर सुगर कन्ट्रोल हुन्छ भनेर चाहिँ धेरै मान्छे अघि हामीले गाउँको भनौँ न पढाइ लेखा नपढेको मान्छे या सहरको पढाइ लेखा मान्छे भने चाहिँ यो यसमा चाहिँ के छ भने इभन सहरको मान्छेले पनि कम खाना खायो भने चाहिँ सुगर कन्ट्रोल हुन्छ भनेर भन्ने छ। यसमा चाहिँ तपाईँको धारणा के कस्तो छ? खाना भनेको राइस, राइस मात्र होइन, इभन नट खाना, खानेकुराहरू
भात मात्र भन्नु खोजेँ होइन मैले भनौँ मिलहरू फेरि कतिजना पेसेन्टले खाना भन्ने बित्तिकै राइस बुझ्नु हुने रहेछ हजुर। सो मैले कन्फर्म हजुर गरेँ सो न्युट्रिसन इज इक्वली इम्पोर्टेन्ट होइन न्युट्रिसन नलियो भने अरू डिजिज पनि त लाग्न सक्छ नि डायबिटिज र प्रेसर मात्र रोग होइनन् नि हजुर होइन म्यालन्युट्रिसनहरू पनि हुन्छ त्यसैले खाना त खाने तर चाहिएको जति खाने अब सिम्पल हामी अब म डायबिटिजको सन्दर्भमै बोल्छु बिकज द्याट्स माई स्पेसियालिटी अब हामी ल भुजा खान्छौँ रे होइन के खण्डे थालमा खान्छौँ धेरैजनाले हजुर सो खण्डे थालको सबैभन्दा ठुलो भागमा के हुन्छ राइस होइन अनि त्यो सानो सानो दुइटा हुन्छ नि हजुर त्यसमा त अझ आधामा अचार आधा तरकारी गरेर अमाउन्ट पुग्दैन सो लेट्स चेन्ज द्याट क्या खण्डे थालको ठुलो भागमा ग्रिन स्यालेड भेजिटेबल्स राखौँ सानो भागमा राइस राखौँ अनि दाल खाऊँ न त्यति त चेन्ज गर्ने हो गोलो थाल छ भने थालको 4 भाग गर्नुहोस् 4 भागको 2 भागमा भेजिटेबल एन्ड स्यालेड 1 भागमा राइस एक भागमा बाँकीमा प्रोटिन दाल त्यति चेन्ज गरौँ न भइहाल्यो नि त्यति खायो भने सबै हुन्छ भनेपछि अब कतिले चाहिँ के भन्छ भने डायबिटिज भएपछि त राइस खानै हुँदैन रोटी या ढिँडो यिनीहरू खाएर बस्ने भन्छ के यो स्योर हो त भात भुजा खानै हुन्न भन्ने छ मिथै हो मिथ्यो किनभने भुजा के हो त कार्बोहाइड्रेट यो के हो त गहुँको पिठो कार्बोहाइड्रेट होइन फाफर कोदो कार्बोहाइड्रेट होइन त्यो होला कार्बोहाइड्रेट सो हामीले त कार्बोहाइड्रेट कम खानु भनेको हो नि त व्हाइट राइसै खानुहोस् तर क्वान्टिटी कम राख्नुहोस् रोटी खानुहोस् अब गाउँको रोटी 4वटा 5वटा 8वटा खाएर त भएन नि त 3टा खानु पर्यो अब त्यो फाफर खायो भने पनि लिमिटमा खानु पर्यो सो अल टाइप अफ अन्नहरू कार्बोहाइड्रेट हो जुन पेटमा गएर चिनी बन्छ त्यसलाई अलिकति कन्ट्रोल गरेर खानु पर्यो अनि यो जुन उसिनेको चामल भनेर जुन हाम्रोमा छ नि फेरि कमिङ ब्याक टु वान अफ माई फ्यामिली मेम्बर हजुर उहाँहरू चाहिँ अब डायबिटिज भएको लगभग धेरै भइसक्यो तर भुजा खान्न म उसिनेको चामल खान्छु कति खान्छु एज युजल अघि भनेको छु खण्डे भातको एउटा ठुलो खण्डको पुरा खान्छु यो त मैले उसिनेको चामल खायो होइन एक्ज्याक्टली सो यसमा चाहिँ के भन्नु छ त त्यो पनि इनकरेक्ट हो उसिनेको चामल पनि त्यति नै खानु पर्यो नापेर 200 ग्राम 1 कचौरा हजुर द्याट्स इट त्यही त अब यसमा चाहिँ एउटा के भन्नु छ भने उसिनेको चामल पनि चामल हो उसिनेको चामल छ भन्दैमा चाहिँ 2-3 कचौरा 2-3 थाल खान चाहिँ मिल्दैन त्यो चाहिँ एउटा चाहिँ एकदम कन्फर्म छ यो चाहिँ अब यहाँ हाम्रो उसमा डक्टरको विशेषज्ञको डक्टरको मुखबाट यो चाहिँ अलिकति गरौँ भनेर त्यो अब यसमा चाहिँ अब कमी भयो यो के अरे ग्लुकोमिटरहरू होइन त्यो कतिले चाहिँ ग्लुकोमिटरले नापेर सुगर कन्ट्रोल छ यस्तो छ भनेर भन्छ त्यसमा चाहिँ हाउ करेक्ट इज द्याट ग्लुकोमिटरले के कस्तो गर्न मिल्छ भनौँ न त्यही अनुसार ग्लुकोमिटरले मात्र हेरेर हुन्छ कि हुँदैन अब ग्लुकोमिटरले मात्र हेरेर त हुँदैन किनभने फास्टिङ खाना खाएको र खाली पेटको सुगर बाहेक अर्को मेन भनेको HbA1c हो 3 महिनाको एभरेज सुगर जुनलाई ब्लडै चाहिन्छ तर ग्लुकोमिटर चाहिँ नि होम मोनिटरिङको लागि बेस्ट भयो अब ल्याबमा तपाईँहरूले रगत ड्र गरेर दिनुहुन्छ र ग्लुकोमिटरबाट नाप्नुहुन्छ डिफ्रेन्स त हुन्छ नै एक्ज्याक्टली हुँदैन 10 अथवा 15 युनिट तलमाथि चाहिँ नि हुन्छ तर त्यो भन्दैमा ग्लुकोमिटरले जाँच्नु खराब होइन तर त्यो चाहिँ नि घरको युजको लागि भयो 2 महिना 3 महिनामा एकचोटि गएर ब्लडबाट त सुगर हेर्नै पर्छ त्यसमा मात्र रिलाइ गर्नु भएन अब जाँदै जाँदै यो वर्ल्ड डायबिटिज डेको अवसरमा हाम्रो नेपाली जनताहरूलाई चाहिँ के कस्तो अब हामीले के छुट्याएको के टपिकहरू छ भने के कस्तोमा केसमा ध्यान दिनुपर्छ र सुगर पछि गएर फ्युचर हिस्ट्रीमा चाहिँ डायबिटिज रोगबाट चाहिँ बस्न सकिन्छ त्यो चाहिँ अलिकति बताइदिनुहोस् न अब योपालिको भनेको एक्सेस टु केयर इफ नट नाउ देन वेन इफ नट नाउ देन वेन भनेको अब ढिलै भइसक्यो अब चाहिँ नि वी मस्ट बी केयरफुल डायबिटिज भएको मान्छे पनि र डायबिटिज नभएको मान्छे पनि बच्न सक्नु पर्यो म सिम्पली 3टा डिज भन्छु फर्स्ट डायटमा फोकस गर्नुहोस् हामीले यत्रो लामो समयसम्म त्यही विषय कुरा गरिरहेको छ म फेरि रिपिट गर्दिनँ जङ्क फ्याटी फुडहरू कम गर्नुहोस् प्रोटिन कार्बोहाइड्रेट कम गर्नु फाइबर प्रोटिन बढाउनुहोस् सेकेन्ड डिसिप्लिनमा बस्नुहोस् एक्सर्साइज गर्नुहोस् इफ यु थिङ्क द्याट तपाईँले वेट पुट अन गरिराख्नु भएको छ अझ मेहनत गर्नुहोस् त्यो भुँडीलाई घटाउनु पर्यो र थर्ड भनेको ड्रग्स यदि डायबिटिज छ र औषधि खानुहुन्छ भने डक्टरको परामर्श अनुसारले औषधि खानु पर्यो र फलोअप गरिदिनु पर्यो आफै डक्टर भएर चाहिँ नै हुँदैन डक्टरको हेल्प चाहिँ नै दिनु पर्यो सो 3 डिज फलो गर्नु पर्यो यसलाई नै स्प्रेड गरौँ न हामी सजिलो एकदम अब यही भन्दै अब डायबिटिजको मैले अघि पनि भनेको छु किडनी बिग्रोला बिग्रिने प्रमुख कारण मध्येमा एउटा डायबिटिज हो धेरै सो अब डायबिटिज भएको मान्छे डायबिटिज हुनसाथ किडनी बिग्रिने भन्ने होइन तर डायबिटिज कन्ट्रोलमा नराख्यो भने किडनी बिग्रिने हो
अब मका आएको धेरै जस्तो बिरामीहरू चाहिँ डायबिटिज भएको मान्छे पनि औषधि खाइरहेको मान्छे पनि किडनी बिग्रेर आउनुहुन्छ। आएकोमा पनि उहाँले त डाक्टर साहब म त औषधि खाइरहेको छु, कसरी मेरो किडनी बिग्रियो भनेर कुरा गर्नुहुन्छ। अब त्यस्तो उसमा चाहिँ वाट आई वान्ट टु से इज अघि म्यामले भने जस्तो डिसिप्लिन, औषधि खाइरहेको मात्र भएन, औषधि खाएर त्यसले कति कन्ट्रोल भएको छ कि छैन त्यो पनि हेर्ने। यो 3टा डिज उहाँले जुन भन्नुभयो त्यो 3टा डी गरेर अल्टिमेटली के त सुगर लेभल कन्ट्रोलमा गर्नु पऱ्यो होइन। सुगर लेभल कन्ट्रोलमा गऱ्यो भने भइहाल्छ, किडनीबाट बच्निन्छ। डायबिटिजको अघि भनिहाल्यो टाउकोदेखि खुट्टासम्म सबै अङ्गलाई असर गर्छ। कारण डायबिटिज फेरि लास्टमा यही भन्दै डायबिटिज रोग मात्र नभएर डायबिटिज भनेको रोगको जरा हो। अब जरै राम्रोसँग निकाल्नु छ भने चाहिँ त्यसको चाहिँ अब एकदम मेहनत डिसिप्लिनमा त बस्नै पर्छ। एउटा कुरा म अझ एड गर्छु है, रमाइलो मेटाबोलिक मेमोरी भन्ने एउटा हुन्छ क्या हजुर होइन। त्यसमा चाहिँ नि हाम्रो शरीरले हाम्रो डायबिटिजको सन्दर्भमा ब्लड सुगर कस्तो छ रेकर्ड गरेर बसिरहेको हुन्छ क्या। त्यो रिराइटेबल होइन, इरेजेबल होइन, स्टोर भइरहेको हुन्छ। यदि तपाईँले अब 1-2 महिनासम्म 1 वर्ष भनौँ न सुगर कन्ट्रोल छैन भने पनि त्यो रेकर्डमा बसिरहेको हुन्छ क्या। त्यसपछि 1 वर्ष कन्ट्रोल गऱ्यो भने पनि फाइदा हुँदैन, किनभने त्यो 1 वर्ष त ड्यामेज भइसक्यो नि त शरीर होइन। त्यो मेमोरी त बसिरहेको हुन्छ क्या। त्यसैले त्यो सुगर कन्ट्रोल चाहिँ नि जस्तो डक्टरका जाँदाखेरि अलिकति डायट कन्ट्रोल गरेर फास्टिङ पिपी घटाएर पनि आउने हुने पनि हुनुहुन्छ होइन। त्यस्तो गर्नु भएन, किनभने मेमोरीमा त बस्यो नि त। त्यो 3 महिना कन्ट्रोल नगरेको त मेमोरीमा बसिरहेछ, त्यसले त ड्यामेज गरिसक्यो। अब त्यो त रिभर्ट हुँदैन नि त। त्यसैले त्यो चाहिँ नि हुनु भएन, लाइफ लङ मेन्टेन हुनु पर्यो। आज 1-2 दिनलाई भनेर 1-2 दिनलाई भएन, पुरा लाइफ मेमोरीमा बसिरहेको हुन्छ क्या। हजुर हजुर। त्यसैले चाहिँ म भन्न चाहन्छु प्लिज टेक केयर अफ योर सेल्फ, या योर फ्यामिली। स्वस्थ बिरबल स्वस्थ जीवन अभियान साथै वर्ल्ड डायबिटिज डेको अवसरमा हाम्रो डाक्टर सुकान्ति शर्माको यो सानो अन्तर्वार्ता समाप्त गर्न चाहन्छु।